नमस्कार दर्शकबिन, आज पुनः नगरपालिकामा सफारीले आन्दोलन गर्दै यहाँ उहाँहरू यो आफ्नो माग सहित यहाँ आउनु भएको छ। वास्तवमा उहाँहरूको माग के हो भन्ने कुरा अहिले यकिन थाहा नभए पनि केही क्षणपछि तपाईँलाई म के भइरहेको छ भन्ने कुराको जानकारी म तपाईँलाई दिन चाहन्छु। धानुषकमा आउन नदिने र फुटपाथमा स्ट्यान्डमा चाहिँ फुटपाथ लत्ता कपडा लगायत ठेलाहरू राखेर चाहिँ त्यहाँ सपोर्टेड गरिरहेको हुँदा स्ट्यान्डमा गुल्डिन गाडीहरूलाई चाहिँ सटलमा राख्ने र सटलमा चल्ने व्यापारहरू चाहिँ स्ट्यान्डमा राख्ने चाहिँ यहाँहरूको नियत भएको हुँदाखेरि त्यहाँ हामीले खारेज गर्नुपर्छ र स्ट्यान्डमा गुल्ने गाडीलाई स्ट्यान्डमा बस्न दिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता दिँदै हामी यहाँ नगरपालिकामा मेयर लगायत सम्पूर्ण मेयर साहब उपमेयर साहब लगायत जनप्रशासनमा हामीले एउटा ज्ञापन पत्र बुझाउन आएका छौँ र यहाँ हामी शान्तिपूर्ण तरिकाले हामी रेली आएका छौँ। यसलाई तपाईँहरूले हरबडाउने चेष्टा नगर्नुहोला। हामीले शान्तिपूर्ण आन्दोलनलाई हरबडाउने प्रयास गरियो भनेदेखि त्यसको प्रतिकारमा हामी सम्पूर्ण मजदुरहरू एक हुनेछौँ र अहिले हामी तत्काल धरान नगरपालिका हामी घेराउ गर्न पनि हामी तयार हुनेछौँ र हाम्रो शान्तिपूर्ण आन्दोलनलाई सम्मानजनक तरिकाले हेरियोस् र हस्तक्षेप गर्ने प्रयास नगरियोस् र जुन कमाइ धन्दा सुरु गरिएको छ यो फाटफुट पसलको नाममा त्यो किन अहिलेसम्म हेरिएन र किन सुनवाई गरिएन र अहिलेसम्म 8 वर्षदेखि सिटी सफारी लगायत विभिन्न मजदुर संगठनहरूले आफ्नो रोजीरोटी गर्दै आएको ठाउँलाई किन अहिले प्रशासनले हस्तक्षेप गरिरहेको छ र एक नम्बर वडाका वडा अध्यक्ष ज्यूले पनि के गर्न खोजिरहेको यो हामीलाई जवाब चाहिन्छ। दुई नम्बर वडाका वडा अध्यक्ष ज्यूले के गर्न खोजिरहेको यो मजदुरमाथि उहाँले जवाब दिनु भएन भनेदेखि यसको जवाब दिन मजदुर हामी तयार हुनेछौँ र यस मजदुर र हाम्रो मजदुरले तपाईँहरूलाई सल्लाह सुझाव जानकारी र नगरपालिकामा हामी सूचना गराउन मात्रै आएका हौँ र सही ढङ्गले सही तरिकाले मजदुरहरूले गरिरहेको यो हाम्रो सूचनालाई तपाईँहरूले हस्तक्षेप गर्नको लागि अगाडि नबढ्नु होला र मजदुरमाथि तपाईँहरूले कुनै पनि हस्ताक्षर गर्नको लागि अगाडि नबढ्नुहोला र तपाईँहरू नगर प्रहरी विभिन्न सुरक्षा निकायका सुरक्षा निकायहरूले पनि भानुसोकमा भइरहेको फुटपाथमा रहेको पसलबाट अहिले कति कमाइरहेको छ र कतिको त्यो टिकटको दाम कति लिनुपर्ने हो त्यो टिकटको कति लिनुभएको छ त्यो हेरिराख्नु भएको छ तपाईँहरूले त्यो सम्बन्धी किन जानको छैन तपाईँहरूको र एउटा भगतीले रोटी रोटी गरेर लस बोक्ने बिरामी बोक्ने आपा टुपा बोक्ने मजदुरहरूमाथि तपाईँहरूले हस्तक्षेप गर्नुहुन्छ भनेदेखि यो हस्तक्षेपको प्रतिकारमा हामी मजदुर अगाडि बढ्नेछौँ र कुनै पनि सुरक्षा निकायले र नगरपालिकाको सुरक्षा निकायले पनि र नगर प्रमुखज्यूले उपप्रमुखज्यूले पनि यो हाम्रो शान्तिपूर्ण आन्दोलनलाई सम्मान गर्नुपर्छ। यदि अपमानित भयो भनेदेखि यसको विरुद्धमा हामी तत्काल हाम्रो यो मजदुर सङ्गठनको हामी व्यापक रूपमा हामी सङ्गठन लिएर नगरपालिका मात्रै होइन हामी धरानमा रहेका प्रशासनहरू घेराउ गर्नको लागि हामी र अगाडि बढ्नको लागि र त्यो प्रशासनलाई नीति नियम कार्यान्वयन गराउनको लागि पनि हामी एक भएर मजदुरहरू अगाडि बढ्नेछौँ। यसमा आदरणीय साथीहरू,
यहाँ थोरै सडकहरु अस्तव्यस्त रहेको छ र
नगर प्रहरीले यसलाई व्यवस्थापन गर्ने काम गरिरहेको तपाईले देखिराख्नु भएको छ यसमा करिब 50 60 वटा जस्तो यो सफारीहरु चाहिँ तपाईले लामलस्कर गरेर उहाँहरुले आफ्नो माग सहित यहाँ आउनु भएको छ तपाईले यसरी यहाँ देखिराख्नु भएको छ करिब यहाँ 50 60 वटा जस्तो मजदुर संगठन का पदाधिकारीहरु संगठन सहित उहाँहरुले चाहिँ यहाँ आफ्नो इरिक्साहरु राखेर यहाँ धरानुपम महानगरपालिकाको गेटमा चाहिँ धरना दिनको लागि र उहाँहरुले यसरी आफ्नो माग सहित यहाँ चाहिँ आफ्नो भनाइ राखिराख्नु भएको छ हामी यस नगरपालिका भित्र आइपुग्नु परेको छ यो भन्दा अगाडि पनि सिटी सफारीकै बीचमा लिएर चाहिँ आन्दोलन आएको थियो त्यसमा हामीले नचाहँदा नचाहँदै फेरि पनि आज पनि आउनु परेको छ हाम्रो दुःखको कुरा हो हामी एउटा स्वरोजगार मजदुरहरूले चाहिँ प्रहरी प्रशासनको दमनबाट चाहिँ हामी पीडित हुनुपर्छ भने नगर पालिकाले यस मजदुरहरूलाई चाहिँ कुन ढङ्गबाट हेरिरहेको छ भन्ने कुरा आफैलाई मूल्याङ्कन भइसकेको नै होला र पनि हुँदा हुँदै हामीले हरेक नगरपालिकालाई वान वेमा पनि हामीले सपोर्ट गरेकै थियौँ हामीले जुन वडाध्यक्ष रमेश कुमार राईले दिनुभएको डोरी टाँगेर यहाँ बसोस् भनेर दिएको ठाउँमा पनि हामी मजदुरहरूको नैतिकताले वान वे भइसकेपछि आफैले उहाँहरूले केही नभनिकन हामीले चाहिँ हटाएर उहाँ यहाँहरूलाई नगरपालिकालाई सहयोग पुर्याएकै हो र हामीले जुन ठाउँबाट हामी कसैबाट चाहिँ कुनै तरिकाबाट पनि असर नपर्ने ठाउँमा हामीले गाडी योभन्दा अगाडि पनि सिटी सफारीहरू राखेकै अवस्था हो तत्काल हामीले अहिले लगेर त्यहाँ राखेको होइन जब सिटी सफारी हुँदाखेरि हामीले ट्राफिकहरूले ज्यादती गर्दा गर्दै पनि समन्वय गर्दै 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 त्यहाँ हामीले चाहिँ एउटा 10-15 सफारी राखिरहेका थियौँ जम्मा जम्मी हामीलाई 1500 सफारी होला धरानमा 1500 सफारी हुँदा पनि 1500 सफारी हुँदा पनि हामीले पालो र यो फलानाको यो यसको यसको नभनिकन हामीले सबैलाई एउटै बाटोबाट उत्तिकै अधिकार दिएर हामीले त्यही एउटै बाटोबाट हुँदै हामीले सञ्चालन गरिरहेका थियौँ र पनि कोही साथीहरूले योभन्दा अगाडि एउटा मात्रै संस्थाको चाहिँ एउटा जबरजस्ती उहाँहरूको मात्रै अधिकार प्रयोग गरेर चाहिँ चलाइरहेछ भन्ने कुरा पनि नगरपालिकामा आइसकेको थियो त्यो हामीले अझै पनि यहाँ मजदुरहरू हुनुहुन्छ यो सबैलाई सोद्धा हुन्छ हामीले जबरजस्ती कसैसँग कसैलाई त्यहाँ बस्न पाउँदैनस् भनेर भनेको छैनौँ जो आउँछ पालोमा पालो ठाउँ भएसम्म सबैलाई एकै तरिकाले पालो लाएर नै हामीले चाहिँ कसैलाई लाखा कसैलाई पाखा नगरिकन सञ्चालन भइरहेको सबैलाई थाहा नै छ र जो कसैको चाहिँ भनाइमा लागेर हो या नगरपालिकाले या दुई नम्बरको वडाध्यक्षले आफ्नो जबरजस्ती हो आज प्रहरी ट्राफिक सशस्त्र लगायत प्रहरी बल दमनमा चाहिँ हाम्रा मजदुरहरूलाई हतहत बनाएर खेदेर चाहिँ त्यहाँ बस्न नदिएको अवस्थामा हामी पनि आज यहाँ आइपुग्न बाध्य भएका छौँ र यो म तपाईँहरूलाई एउटा ध्यानाकर्षण पत्र बुझाउन चाहन्छु म पढ्न चाहन्छु संसारभरिका मजदुर एक हौँ अखिल नेपाल यातायात मजदुर सङ्घ विद्युतीय ई रिक्सा इकाइ धरान उपमहानगर समिति मिति 2079/11/17 श्रीमान नगर प्रमुखज्यू धरान उपमहानगरपालिका विषय ध्यानाकर्षणबारे महोदय उपरोक्त सम्बन्धमा हाम्रो गौरवशाली सङ्गठन अखिल नेपाल यातायात मजदुर अखिल नेपाल यातायात विद्युतीय ई रिक्सा इकाइ मजदुर सङ्घ धरान उपमहानगर कमिटीभित्र रहेका विद्युतीय ई रिक्सा तथा टेम्पोहरू विगतका 8 वर्षदेखि सञ्चालनमा आइरहेका छन् यो सवारीहरू बजार व्यवस्थापन गर्नका निमित्त हाम्रो सङ्गठन सदैव साथ सहयोग गरिरहेको छ र गरिरहनेछ विशेष गरी धरान उपमहानगरपालिकाले गरेको जानकारी अनुसार विद्युत ई रिक्सा ब्याट्रीबाट सञ्चालन हुने सर्वाधिकै छ सबैलाई जानकारी हुँदाहुँदै
मिति 2079 नगर प्रहरी सशस्त्र प्रहरी ट्राफिक प्रहरी दलबलका साथ हामी मजदुरहरूलाई आफ्नो रोजीरोटीलाई टार्ने क्रममा हामी रहर नभई बाध्यताले बसिरहेको बेला सदैव सबै दलबल सहितले त्यहाँबाट निकाली बस्न नदिइकन सबै सफारीहरूलाई त्यहाँबाट लखेटी एकतर्फी लादेर मजदुरहरूलाई मार्न पारेर बजार व्यवस्थापनको नाममा कमाऊ अभियान चलाउने देखिएको छ। सो स्टेन्डदेखि उत्तर साइडमा ठेला लत्ता कपडा होटल राखिएको छ, के बस पार्क भित्र व्यापार हुन्छ? यदि हुन्छ भने हामी सिटी सफारीलाई सटरमा गएर बसेर यात्रु आउँछ? यिनै प्रश्नहरूलाई मूल्याङ्कन गर्दै स्ट्यान्डबाट सफारी र टेम्पोहरू हटाउनु पर्छ भन्ने पर्छ भने ठेला लगायत लत्ता कपडा पनि तुरुन्त हटाइयोस् भन्ने हाम्रो माग हो। अन्यथा सुप पहिलाको स्थानमा कम्तीमा 15 सफारीले यात्रु ओसार पसार गर्न पाउनुपर्ने जोडदार मागका साथ यो ध्यानाकर्षण गराइएको छ। यो माग पुरा नभए कडाभन्दा कडा आन्दोलनमा जाने जानकारी अवगत गराउँदछौँ। उक्त आन्दोलनको उत्पन्न हुने परिस्थिति स्थानीय सरकार तथा सरकारवाला निकाय जवाफदेही हुने चेतावनीसहित यो ध्यानाकर्षण पत्र बुझाइएको छ। सचिव आशिष मगर, अध्यक्ष सुभाष बराइली र यो ध्यानाकर्षणलाई चाहिँ हामीले हाम्रो यस नगरपालिका प्रशासकीय प्रशासन अधिकृत वेद प्रसाद सरलाई लिइदिनुमा हार्दिक अनुरोध गर्दछु र अध्यक्ष लगायत जिल्ला अध्यक्ष प्रदेशका उपाध्यक्ष लगायत सम्पूर्ण साथीहरूले यो चाहिँ ध्यानाकर्षण पत्र दिनुहुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हस्तान्तर यो लिइदिनुहुन वेद सरलाई म हार्दिक अनुरोध गर्छु। सबै हाम्रो आदरणीय मजदुर साथीहरू, पत्रकार ज्यूहरू, यहाँ नगर प्रहरीज्यूहरू सबैलाई चाहिँ म धरानुप महानगरपालिका बजार अनुगमन अधिकृत वेद प्रसाद सापकोटाको तर्फबाट नमस्कार। तपाईँहरू आज यहाँ आफ्नो ज्ञापन पत्र लिएर आउनुभएको छ। यसमा चाहिँ यो धरानुप महानगरपालिकामा हाल चाहिँ नगर प्रमुख पनि कार्यव्यस्तताको कारणले बाहिर रहनु भएको, यहाँ प्रमुख प्रशासकीय अधिकृतको भर्खरै सर भएको र यहाँ चाहिँ प्रशासन महाशाखा प्रमुख, लेखा प्रमुख लगायतका सरहरूको चाहिँ चितवनमा तालिम परेको हुनाले कार्यालय बाहिर हुनुभएकोले म यहाँहरूको चाहिँ यो पत्र चाहिँ म आफै बुझ्न गइरहेको छु। हामीले चाहिँ 2079 साल 11/8 धरान उपमहानगरपालिकामा भानुचोकदेखि लक्ष्मीचोकसम्म एकतर्फी गर्ने चाहिँ हामीले यातायातको एकतर्फी सञ्चालन गरेका थियौँ। त्यसको समीक्षा बैठक चाहिँ हामीले भोलि 2 राखेका छौँ। त्यसमा यहाँहरूको प्रतिनिधिलाई पनि म्यासेज हामीले गरिसकेका छौँ। अब यो मैले यो तपाईँहरूसँगबाट चाहिँ लिइसकेको यसलाई चाहिँ म नगर प्रमुख समक्ष पेस गर्नेछु। सँगै यसलाई चाहिँ भोलि हाम्रो चाहिँ समीक्षा बैठकमा पनि उहाँहरूको यस्तो आएको छ भनेर अस्तिको पत्र र यो पत्र पनि म त्यहाँ चाहिँ बैठकमा समावेश गरिने गर्ने कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सँगै अब यहाँहरू चाहिँ नगरपालिका त यहाँहरूको पनि हो, यहाँहरूले गरी खाइरहनु भएको छ भनौँ, कुनै न कुनै माध्यमबाट त्यहाँ चाहिँ आफूलाई चाहिँ विभिन्न कष्टका बावजुद, किनभने हामीसँग धेरै सङ्ख्यामा सवारी साधन छन्, ठाउँ सानो छ, त्यसलाई व्यवस्थापन गरेर बस्नुपर्ने बाध्यता हामीसँग छ। यस कारणले गर्दा तपाईँहरू अस्ति अलि धेरै अटाउँदा पनि दुःखपूर्ण तरिकाले अटिरहनु भएको थियो। त्यहाँ चाहिँ कस्तो भयो भने यहाँ जुन आन्दोलन, जुन कुरा चाहिँ आन्दोलनभन्दा पनि जुन चाहिँ ध्यानाकर्षण गराउन यहाँहरू आइरहनु भएको छ, त्यो ठाउँमा चाहिँ त्यहाँको स्थानीयवासीहरूले पनि फेरि बिहान यही ढङ्गको हामीलाई ध्यानाकर्षण गर्न पत्र पनि दिनुभएको थियो। त्यहाँको स्थानीयवासीको एक खालको समस्या छ, यहाँहरूको एक खालको समस्या छ, बिचमा मध्येमा रहेर नगरपालिकाले अब के गर्न सक्छ त्यहाँ
अथवा अरु विकल्पहरु केही हुन पनि सक्छ के छ भन्ने कुरामा पनि सायद छलफल होला यहाँहरुसँग नि त्यो भन्दा हामीले देखे भन्दा धेरै उत्तम विकल्पहरु छन् भने पनि यहाँले दिन प्रस्तुत गर्न पनि सक्नुहुनेछ त्यो पनि हामीले भोलिपछि त्यसलाई चाहिँ यदि वैज्ञानिक खालको रहेछ भने त्यसलाई कार्यान्वयनमा लान पनि सकिनेछ भन्ने कुरा चाहिँ म यहाँहरुलाई चाहिँ अनुरोध गर्दै यहाँहरुको पत्र चाहिँ म नगर प्रमुख समक्ष पेश गर्ने कुरा यहाँहरुलाई जानकारी गराउँदै बिदा हुन्छु धन्यवाद कति चाहिने भनेर नगरपालिकाले किन त्यो तोक्न सक्दैन यति चाहिँ धरन चिट्टीलाई चाहिने भनेर त्यो चाहिँ चिट्टीको बारेमा चाहिँ भक्तरै हाम्रो अस्ति बिहान होइन मात्रै बसेको कार्यपालिका बैठकले चिट्टीको चाहिँ एउटा दर्ता सिस्टमले अगाडि बढाउन हामीले कार्यविधि पास गरिसकेको छ धरानको महानगरपालिकाले अब यहाँहरूलाई छुट्टै धरानको महानगरपालिकाकै नम्बर हुन्छ दर्ता हुन्छ नवीकरण गर्नुपर्ने छ नवीकरण भएको मात्रै चल्ने गरी त्यो व्यवस्था हुन्छ र टेम्पोको पनि अभिलेखाङ्कन हुन्छ अहिले चाहिँ के छ भने मेरो बुझाइमा तपाईँहरूले मरबेर हुँदा धेरै बुझ्नु भएको छ किनभने तपाईँ फिल्डमा हुनुहुन्छ म त अफिसमा छु नि त तर मैले हेर्ने क्षेत्र पनि यातायातहरू पनि परेको हुनाले मलाई केही अनुभव चाहिँ छ तर जति पनि धरानमा धरानभित्र आउनुहुन्छ सिटीहरू बाहिरबाट आउनुहुन्छ हाम्रो चाहिँ अलिकति के भन्छ जेलाहरू चाहिँ त्यति के भन्छ त्यो भाडाहरू त्यति निर्धारण नभएको कारणले गर्दा हाम्रो अलिक तुलनात्मक अलिक बढी भएको कारणले गर्दा त्यो बरा क्षेत्रबाट इटरीबाट अरू अरू क्षेत्रबाट चाहिँ टेम्पोहरू सिटीहरू आउने जसको कारणले गर्दा बढी भिडभाड हुने एउटा समस्या त्यो छ अर्को समस्या के छ भन्दाखेरि सिटीहरू छन् हाम्रो तपाईँहरूको जति सिटीहरू हुनुहुन्छ सिटी टेम्पोको तुलनामा धेरै थोरै छ धरानमा यो समस्या निराकरण गर्न सिटीलाई त्यति धेरै गाह्रो छैन तर त्यसलाई चाहिँ हामीले दर्ता प्रक्रियामा ल्याउने हो नवीकरण गर्ने हो सही मात्रै चलाउने हो जो लाइसेन्स लिएको छ उसले मात्रै चलाउने हो भने धेरै सिटीहरू चाहिँ हाम्रो धरान उपमहानगरपालिकामा हुने मेरो विचारमा बढीमा 450 हेर्नु नि चार 500 भन्दा बढी हुँदैन जस्तो लाग्छ मलाई अब यो चाहिँ चाँडै समस्या चाहिँ समाधान हुँदै जान्छ यहाँहरूले ध्यान आकर्षण गर्नु सचेत हुनुहुन्छ तपाईँहरू पनि होइन गरिरहनु अहिलेलाई चाहिँ हामीले वान वेलाई चाहिँ हामीले कार्यान्वयन गर्ने गरी र सिटीको कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने गरी यहाँहरूले पनि केही आइडियाहरू ल्याउनु होला निकाल्नु होला होइन त्यहाँ चाहिँ तपाईँहरूको नगरपालिकाले मात्रै भन्दा नि त्यो वाडावासी त्यहाँ टोल विकास समिति नै तपाईँको चाहिँ त्यहाँनिर सबैजना लागेर नि चलचित्र यहाँहरू यस्तो हुँदैन यहाँ चाहिँ भिडभाड हो भन्ने खालको कुरा गरिरहनु भएको छ त्यस स्थानमा अहिलेलाई अब बिहान भएकै कुरालाई आजको दिनमा केही गरिदिनु होला भोलि समीक्षा बैठक पछाडि के हुन्छ हामी त अब होइन त्यहाँ 10-15 लगेर राख्छौँ अब गएर हाम्रो मेरो कुरा यहाँहरूलाई जानकारी गराए मैले लाग्यो ल हामी त्यही कुरा हो।